हेलो एभ्रिवान, नमस्कार। स्वागत छ तपाईँलाई आजको यो भिडियोमा। आज मैले लिएर आएको छु यहाँनिर भेजिटेबल। यो चाहिँ सबै भेजिटेबल हो। यहाँनिर सलाद, यो धनियाँ, यो सब्जी खाने खुर्सानी, यो मुला, यो छोटो मुला, यो ब्रोकाउली, यो भेन्डी, ओके, अनि यहाँ छ यो के भन्छ ताँबा, अनि यो लसुन। लसुन मैले यहाँ दुइटा मात्रै ल्याएको छु। यो ताँबा चाहिँ यो अलिअलि उसिनेको छु ल, अरू चाहिँ सबै काँचो हो। ओके, यहाँ मसँग छ दही, अनि यहाँनिर खोर्सानी अचार। अचारमा यहाँनिर मैले चुक र कागतीको झोल मिसाएर अलिक पनेलो बनाएको छु। ओके, म सुरु गर्छु ल। फर्स्ट टाइम काँचो खाएको, अब कस्तो हुन्छ हेरौँ। मिठो भयो। पिरो पिरो अमेर पुरा तातिन्थाल्यो पिरोले। अहिलेसम्म खाना चाहिँ सबै मिठो भइरहेछ। अब हेरौँ, यो भेन्डी फर्स्ट टाइम हो। त्यस्तो खासै नमिठो नहुँदो रहेछ। मलाई चाहिँ मिठो हुँदैन जस्तो लागिरहेको थियो, तर ठिकै हुँदो रहेछ। कोपी लसुन
मुला ओके फ्रेन्ड, भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भेजिटेबल प्लेट मैले अलिक खान सकिनँ, यहाँ र अचार पनि उब्रियो र यो दही पनि। फर्स्ट टाइम खाएको, सबै ठिकै थियो, राम्रै लाग्यो। यो के भन्छ, ब्रोकोली चाहिँ मैले अलिक खाइसकिनँ धेरै नै, किनभने ब्रोकोली मलाई अरू बेला पनि मन पर्दैन नि त, झन् साह्रो काँचो यो ब्रोकोली चाहिँ मन परेन, अरू त सबै ठिकै थियो, सबै मन पर्यो। तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्, र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। ओके, थ्याङ्क यू फर वाचिङ, बाई।